दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज असार 15 अर्थात् भनौँ राष्ट्रिय धान दिवस। देशभर रोपाइँ गरेर आपसमा हिलो छ्यापाछ्याप गरी दही चिउरा खाएर मनाउने हाम्रो चलन हो र आज असार 15 को दिन पनि हामी मुख्यतः यो धान दिवस असार 15 को रमाइलोमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग कृषि वैज्ञानिक रामबहादुर केसी हामीसँग हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। त्यसै पनि यो असारको रमाइलो होइन, खेतीपातीको समय, रोपाइँ भनेपछि हामी नेपालीहरूको निम्ति ठुलो उत्साहजनक एउटा रोमाञ्चक क्षण पनि हो र असार 15लाई हामीले केही समय यतादेखि राष्ट्रिय धान दिवसको रूपमा पनि मनाइरहेका छौँ। तर केवल असार 15 मात्र होइन, पुरै असार यो त खेतीपातीको समय हो, हामी धान खेती गर्छौँ। अब यो असार 15 हाम्रो रोपाइँको कुरो, धान उत्पादनको कुरो होइन, यो सबैको एउटा महत्त्व के छ, यहाँबाट कुराको सुरुवात गर्दा अलि रमाइलो होला। अब के छ भने धान असाध्यै महत्त्वपूर्ण चाहिँ बाली हो। हाम्रो नेपालको मात्रै नभएर संसारकै महत्त्वपूर्ण बाली हो। संसारमा आजको दिनमा तपाईँको चाहिँ 7 अरब 79 करोड जनसङ्ख्या यस पृथ्वीमा छन्। त्यसमध्ये 3.5 अरब जनताको बिहान बेलुकाको खाना शक्ति भन्छौँ, जसलाई हामीले क्यालोरी भन्छौँ, त्यसको करिब 50% क्यालोरी चाहिँ धानबाटै प्राप्त हुन्छ। अब त्यसमा पनि हाम्रो चाहिँ जुन हामी एसिया महादेशमा छौँ, अब संसारको 90% धानको उत्पादन र खपत पनि हामी धान पनि नै बढी खाने रहेछौँ कि भात भन्छ नि। त्यही भएर चाहिँ आजको मैले चाहिँ कान्तिपुरमा लेखेको छु, 2 जना नेपाली भेट भयो भन्दाखेरि भात खानुभयो भनेर सोध्ने हाम्रो प्रचलन नै छ नि त। त्यसले गर्दाखेरि पनि के भन्छ साह्रै महत्त्वपूर्ण बाली र अझ नेपालीको त जन्मदेखि मृत्यु संस्कारसम्म सबै हाम्रो पूजा आजा भोज भतेर सबैमा चाहिँ हामी चाहिँ धान खाएर चाहिँ धानको चाहिँ परिकार प्रयोग गर्ने चलन छ। आज असार 15 यहाँले भनिहाल्नुभयो। सन् 2004लाई संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय धान दिवस भनेर मनायो। त्यही बेला हाम्रा नेपालका चाहिँ अग्रणी कृषिका चाहिँ अगुवाहरूले चाहिँ अब नेपालमा पनि राष्ट्रिय धान दिवस मनाउनु पर्छ भनेर यो आज हाम्रो 17औं धान दिवस पनि हो। आज हामी दही चिउरा खाएर र अनि कसैले गरिसक्नु भएको छ, निरन्तरता हुन्छ भन्दाखेरि अब आजदेखि सुरु गर्नेले चाहिँ आजदेखि रोपाइँको मेलो सुरु गर्ने कुरा पनि छ। त्यसकारण चाहिँ यसलाई हामीले राष्ट्रिय धान दिवस र रोपाइँ महोत्सव 2077 असार 15 भनेका छौँ। यसमा हामीले बिर्सन नहुने धान र रोपाइँ सम्झँदाखेरि यसमा लाग्ने किसानहरूलाई पनि हामीले यस बेला सम्झिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ र हामी सबैमा चाहिँ म राष्ट्रिय धान दिवसको हार्दिक शुभकामना भन्न चाहन्छु। यो हामी कहाँ चाहिँ रोपाइँ अथवा भनौँ धानको खेती बढ्दैछ कि घटिरहेको छ? धानको खेती चाहिँ घटेको छैन। यहाँहरूले ख्याल गर्नु होला अघि पछि चाहिँ तपाईँको बाँझो रहने खेत पनि बर्खामा चाहिँ धानै लाउने चलन छ। अहिले इभन चाहिँ सहर बजारतिर पनि जानुभयो भने कहीँ पनि अलिकति खाली ठाउँ छ भन्दाखेरि चाहिँ यसो चाहिँ कुटो कोदालोले भए पनि धान रोपी बर्खामा चाहिँ हाम्रो जमिन खाली हुँदैन। त्यस कारण तर केही मात्रामा हाम्रो चाहिँ अलिकति यो सहरीकरण भयो होइन, र अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अब सहरमा चाहिँ भनेपछि घडेरी होइन विखण्डीकरणको कारणले गर्दाखेरि त्यो युज नभए पनि घडेरीको टुक्राहरूमा रहिरहेको र अलिकति यो बिचमा चाहिँ गाउँबाट चाहिँ युवाहरू तपाईँको चाहिँ रोजगारीको लागि विशेष गरेर अब यहाँ हामी सबैलाई थाहा छ हामीले चाहिँ पर्याप्त मात्रामा रोजगारी देशमै सिर्जना गर्न सकेका छैनौँ। उहाँहरू विदेशी जाँदाखेरि चाहिँ अलिकति चाहिँ 5-7% जमिन चाहिँ तपाईँको चाहिँ गाउँघरमा बाँझो छ भन्ने जुन हाम्रो अहिले नेपालमा चाहिँ 30,91,000 हेक्टरमा चाहिँ जुन खेती गरिन्छ त्यसको चाहिँ 5-7% चाहिँ जमिन चाहिँ बाँझोमा परिणत हुँदाखेरि धान खेतीमा पनि केही सङ्कुचन आएको हुनसक्छ। तर चाहिँ हामी यसो चाहिँ अब गत साल चाहिँ हामी 15 लाखको आएर थियौँ भने अहिले हामी चाहिँ 14,58,000 उसमा चाहिँ हाम्रो देशको सबै भूभागमा मजाले खेती हुन्छ। अब त्यो कुरा गर्दाखेरि अब 2टा कुरामा थप्न चाहेँ। नेपालको अवस्थामा के छ भने 5% हाम्रो चाहिँ धानको उत्पादन उच्च पहाडमा हुन्छ, जस्तो जुम्ला को त्यो क्षेत्र भयो होइन, र यहाँलाई जुम्ला नाम आइ नै हाल्यो। संसारको सबैभन्दा अग्लो स्थानमा धान हुने पनि देश नेपाल हो। त्यो चाहिँ जुम्ला हो। जुम्लाको छुम्चौर जिउला भन्छ, त्यहाँ जिउला भन्छ फाँटलाई, खेतलाई पश्चिमतिर। यहाँ आफै जानकार हुनुहुन्छ होइन। अनि त्यसपछि यसै सन्दर्भमा मैले त एउटा चाहिँ के पनि गरेको छु त भन्दाखेरि चैतबी राख्याको हाम्रो
जेठ जेला रोपाइ छ तिम्रा घरका सबै आए आज खेत चोपाइ छ भनेर पनि होइन जुम्लाको चाहिँ एउटा चाहिँ हो एउटा भाकामा गीत छ। भनेपछि जुम्लामा सर्वोच्च स्थानमा हुन्छ, उच्च पहाडमा करिब चाहिँ 5% छ, मध्य पहाडमा हाम्रो काठमाडौँ, पोखरा, इलामदेखि धनकुटासम्मको मध्य पहाडमा 25% क्षेत्रमा धान उत्पादन हुन्छ भने तराई 70% चाहिँ तराई क्षेत्रमा चाहिँ धान खेती हुन्छ। त्यसकारण चाहिँ हाम्रा कार्यक्रमहरू धानको लागि यदि उत्पादन बढाउने भने होइन हाम्रो खपत बढिरहेछ, उत्पादन जुन कमी भएर चाहिँ हामीले भन्यौँ नि तथ्याङ्कमा छ नि, यसलाई चाहिँ गर्नको लागि तराई फोकस चाहिँ हाम्रो चाहिँ कार्यक्रम केन्द्रित गरे, मध्य पहाडमा पनि फोकस गरेर हामी चाहिँ गऱ्यौँ भनेदेखि चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ। अर्को मैले थपौँ, अर्को फेरि 12 महिना कहीँ पनि यस्तो चाहिँ मुलुक संसार छैन होला, 12 महिना धान हामी हिउँदे बोरो धान भन्छौँ, मङ्सिरदेखि सुरु हुन्छ, असारमा सकिन्छ। त्यसपछि हाम्रो चैते आउँछ, त्यो फागुनदेखि सुरु हुन्छ अनि त्यो चाहिँ तपाईँको असारमा सकिन्छ। फेरि हामीसँग घैया धान छ, सुक्खा हिलाउनु पनि पर्दैन, सुक्खा घैया धान छ, त्यो चाहिँ हाम्रो चाहिँ त्यही माघ फागुनबाट सुरु भएर जेठसम्म जान्छ। फेरि यो बर्खे छ, बर्खेमा पनि अझ कता कतै भदैया तपाईँको छिटो पाक्ने रस र अनि मङ्सिरमा गएर हाम्रो धेरै सिजनमा र अधिकांश भूभागमा चाहिँ धान हुने हाम्रो चाहिँ युनिक भनौँ न, हाम्रो चाहिँ एउटा विशिष्ट प्राकृतिक वरदान हो हाम्रो धान। अब धानका प्रकारहरू छन् नि होइन, अघि जुम्लाको नाम लिनुभयो, एक समय यहाँ मार्सी भन्ने जुम्ली मार्सी, अझ हाम्रो जोराइलतर्फ जोराइलमा बासमती एउटा हंसराज भन्ने हंसराज जोराइल बासमती। नेपालमा कति किसिमका धानहरू छन्, बढी खेती चाहिँ के को हुन्छ? अब यसमा चाहिँ मैले दुईटा कुरा दुईतिर लगेँ। अब धानको सङ्ख्या अझै हामीले यकिन गर्न सकिरहेछौँ, धेरै छन्। नार्क अन्तर्गतै खुमलटारमा हाम्रो राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र छ, त्यसलाई हामीले छोटकरीमा जिम्मेङ भन्छौँ। त्यहाँ हामीले स्थानीय जातका किसिमका चाहिँ धानहरू 2300 धानलाई त्यहाँ हामीले 100 वर्षसम्म त्यसको चाहिँ उमार शक्ति नष्ट नहुने गरी दीर्घकालीन भण्डारण भन्छौँ, त्यहाँ हामीले संरक्षण गरिरहेका छौँ। यो जो पनि किसानको लागि, सबै नेपालीको लागि अथवा सबै संसारका मान्छेको लागि, सबैको लागि, सदाको लागि त्यो उपयोग गर्न चाहिँ खुला चाहिँ हामीले संरक्षण गरेर राखेका छौँ। बेला यता कता आउँछ कि तपाईँहरूले यो जात मास्नु भयो, यो जात मास्नु भयो, हामीले मासेका छैन। हामीले हाम्रो जिम्मेङमा राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र कुमलटार नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत 23 किसिमका चाहिँ धानहरूलाई दीर्घकालीन संरक्षण गरेका छौँ। अर्को चाहिँ के छ त भन्दाखेरि अब फेरि उत्पादन त हामीले भनिहालेँ मैले, आज नेपालको जनसङ्ख्या हजुरको चाहिँ 3,03,753 छ आजको दिन मैले केन्द्रीय तथ्याङ्कको चाहिँ वेबसाइट हेर्दाखेरि। अब हामी के भन्छौँ त, यहाँहरू नि भन्नुहुन्छ 80 को दशकमा हामी धान चामल निर्यात गर्थ्यौँ, धान चामल निर्यात कम्पनी मैले पनि भैरवमा देखेको हो होइन। आज तपाईँ चाहिँ आयात गर्नुहुन्छ अनि के कृषिको के जातहरू निकाल्नु भन्नुहुन्छ भनेर हामीलाई नीति निर्माणका तहबाट यसरी मिडियाका साथीहरूले क्वेसन गरिराख्नुहुन्छ। 2028 सालमा नेपालको जनसङ्ख्या तपाईँको चाहिँ 1,15,00,000 थियो। 2038 सालमा नेपालको जनसङ्ख्या 1,50,00,000 थियो। आज 3,03,753 छ भनेपछि खाने मुख त दोब्बर भएन। त्यस कारण चाहिँ त्यो अनुसारको उत्पादकत्व वृद्धि नभएको हो र त्यो उत्पादन जनसङ्ख्या बढ्यो, हामीले उत्पादन गर्न सकेनौँ। र जुन जातको कुरा गर्थेँ, एउटा त मैले स्थानीयको कुरा अघि भने, अर्को चाहिँ के छ त भन्दाखेरि हामीले नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतै राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ छ धनुषामा, उसको सहकार्यमा र सबै सरकारवालाको उसमा चाहिँ हामीले चाहिँ 85वटा जातहरू चाहिँ सिफारिसै गरिसकेका छौँ र सूचीकृत चाहिँ हाइब्रिड जातहरूको सूची गरेर त हामी 100 भन्दा बढी जात सिफारिस गरिसकेका छौँ। र ती जातहरू पनि कस्ता छन् भने कोही उच्च पहाडको लागि, कोही चाहिँ मध्य पहाडको लागि, कोही तराईको लागि भनेर हामीले सिफारिस गरेका छौँ। त्यस कारण चाहिँ हाम्रा स्थानीय र अनि त्यसपछि उन्नत गरेर दुई किसिमका जात भए। फेरि उन्नतमा अझ चाहिँ भित्र पस्दाखेरि चाहिँ उन्नतका पनि साधारण जातहरू भन्छौँ हामीले, जसलाई चाहिँ खुला सेचित जातहरू भन्छौँ। अर्को चाहिँ वर्णशङ्कर जात भन्छौँ, जुन एकचोटि चाहिँ गरिनाले व्यापक चाहिँ वर्णशङ्कर धानले चाहिँ राम्रो गरेन, फलेन भनेर आयो नि। त्यसैलाई मध्यनजर राखेर नि हालसालै हामीले चाहिँ हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 10 भनेर दुईवटा चाहिँ हामीले चाहिँ धानका जातहरू पनि हाइब्रिड धानहरू पनि सिफारिस गरिसकेका छौँ, जसको उत्पादकत्व
एकदमै अहिलेका धानहरू अहिले हाम्रो चाहिँ करिब करिब 3.6 मेट्रिक टन 3.5 मेट्रिक टन गत साल 3.8 मेट्रिक टन यस्तै हाराहारीमा थियो होइन। अहिले हामी तिनीहरूको उत्पादन 7 टन 8 टन प्रति हेक्टर छ। त्यसो भएको हुनाले अब हाम्रै पनि जातहरू वर्णशंकर धानहरू उत्पादन हुँदैछन्। अब यसपछि चाहिँ हामी चाहिँ निश्चित छ धान उत्पादनमा हामी फड्को मार्छौँ। र अब यो उत्पादकत्व बढाउनको निम्ति त केवल हामीले धानको नयाँ बिउहरू दिएर मात्र हुँदैन होइन। हाम्रो सिँचाइमा भर पर्ने होला, हाम्रो जमिन माटोको प्रकार कस्तो छ त्यसमा भर पर्ने होला, हामीले प्रयोग गर्ने मलमा भर पर्ने होला होइन। अब हामीले त ठिक छ, यहाँले अघि नै आँकडा प्रस्तुत गर्नुभयो जनसङ्ख्या बढ्यो उत्पादकत्व बढेन भनेर, तर हिजोका दिनमा हामी चाहिँ व्यक्ति आफै लागेर खनेर जोतेर गर्थ्यौँ। अहिले त मेसिनहरू आएको छ, हामी मेसिनको प्रयोग गर्न थाल्यौँ। यो हिसाबले गर्दाखेरि पनि उत्पादन त बढ्नुपर्ने हो नि। एकदमै उत्पादन बढिरहेछ। अघि मैले भने जति बेला हामी निर्यात गर्थ्यौँ त्यति बेला चाहिँ 1 टन 1.25 टन थियो। अहिले हामी चाहिँ 3 टन 3.5 टनको हाराहारीमा पुगेछौँ। उत्पादकत्व चाहिँ बढेको छ। र अब अर्को चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ प्राविधिक पक्ष भन्छौँ हामी यसलाई चाहिँ त्यो प्रविधि अपनाएर मात्रै उत्पादकत्व बढाउन सकिन्छ। उत्पादन बढाउनको लागि हामीले 2-3टा कुरा मेजर कुराहरूमा हामी कृषिकर्मी र विशेष गरेर नीति निर्माणको तहमा बस्ने हाम्रा नीति निर्णायकहरू र यहाँ जस्तो मिडियाहरूको रोल के हुन्छ भन्दाखेरि 1 नम्बरमा धानलाई अलिकति सिँचाइको बढी चाहिँ आवश्यक पर्ने भएको हुनाले अहिले त हामी नेपालमा भन्ने चलन छ नि त, मनसुन र जे चल्छ मनसुन र भन्सुनमा चल्छ भनेर भन्ने छ। हामी चाहिँ मनसुनको पनि कम भर पर्न परोस् र सिस्टम बसाल्ने भने भन्सुनको पनि कम गर्न परोस्, किनकि उसको क्षमता योग्यताले गरोस् भन्ने हामी चाहिँ चाहन्छौँ। सिस्टम त त्यो ल्याउन खोजेको हो नि त हामीले। त्यसो भएको हुनाले सिँचाइमा अलिकति ध्यान दिनुपर्ने छ। र अर्को अघि मैले गरेको थिएँ नि चैते धान, सिँचाइको सुविधाहरू पुगेको छैन। सिँचाइ सुविधा छैन हाम्रो अहिले। 12 महिना सिँचाइ, जबकि धानलाई धेरै सिँचाइ चाहिन्छ। 12 महिना सिँचाइ पुग्ने नेपालमा 33% जमिनमा चाहिँ 12 महिना सिँचाइ लाग्छ। त्यसो भएको हुनाले अब हामीले त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो पानीको बन्दोबस्त कुलोको बन्दोबस्त गरेर हो कि त्यो पनि आकाशे पानी गरेर हो? आकाशे पानीलाई त सबैलाई भनौँ न, मनसुनको भरको त कुरा भएन। हाम्रो पानीले पनि 33% जमिनमा हामी वर्षैभरि सिँचाइ गर्न सक्ने अवस्था छ। यतिले पुग्दैन। त्यसो भएको हुनाले सिँचाइको व्यवस्था राम्रोसँग गर्नु पर्यो। हामी जलस्रोतको धनी देश होइन, यसमा चाहिँ अलिकति व्यवस्थापकीय चाहिँ पक्षहरू मात्रै सुधार गर्नुपर्ने अवस्था छ। अर्को उत्पादन बढाउनको लागि चाहिँ यो चैते धानको चाहिँ क्षेत्र विस्तार गर्नुपर्छ। किन भन्दाखेरि बर्खामा के हुन्छ त नेपालमा तपाईँको जुन 10 देखि सेप्टेम्बर 25 सम्म मनसुनको समय हो नेपालमा, 4 महिना। यो बेला मनसुन हुँदा बित्तिकै बदली हुन्छ कि आकाशमा बादल बढी लाग्छ र बदली हुँदाखेरि चाहिँ धानको उत्पादकत्व त्यति धेरै हुँदैन। अब चैतमा हामी रोपेको धानमा के हुन्छ त भन्दाखेरि वैशाख जेठ असारभरि त बादल हुँदैन अनि धानले चाहिँ प्रशस्त मात्रामा चाहिँ सूर्यको किरण लिएर धेरै खाना चाहिँ बनाउन सक्ने भएको हुनाले त्यो दानामा गएर चाहिँ थुप्रिन्छ, धानले खान्छ अनि उसको हामीलाई उत्पादन दिन्छ। त्यो भएको हुनाले चैते धानलाई चाहिँ हामीले विस्तार गर्नुपर्ने जरुरी छ। त्यसमा 2टा पाटाहरू छन्। एउटा चैते धानमा पनि सिँचाइको सुविधा बढाउनुपर्छ। अर्को चाहिँ चैते धान असारमा पाक्छ। असारमा पाक्दा के हुन्छ, झरी परिदिन्छ, थन्काउनलाई गाह्रो भएको हुनाले त्यस्ता चैते धानका पकेटहरूमा चाहिँ ठुला चाहिँ तपाईँको चाहिँ यो टिनका टहरा बनाएर समूहमा चाहिँ धान सुकाउने व्यवस्था गरिदिने के ड्रायर मेसिनहरू हुन्छन् सर, एउटा चाहिँ समूहले ल्याउने। अहिले त स्थानीय निकाय छ, किनकि अब त सबै यो हामी सङ्घ प्रदेशले त गर्ने होइन, सबै यो त खेतीपातीको कुरा त स्थानीय निकायमा गइसकेको छ र काम पनि हुने पनि त्यही हो। त्यसकारण चाहिँ स्थानीय निकायमा यसरी चाहिँ योजनाहरू बनाउँदाखेरि कृषिलाई पनि फोकस गरेर अनि यस्ता किसिमका चाहिँ सोचहरू चैते धान सुकाउने कुरा। अर्को यहाँले अघि भनेको साँच्चै मलको कुराकानी छ, किनकि नखाइकन त उत्पादन भन्ने कुरा हुन सक्दैन। अब हामी अब दुःखको कुरा अहिलेसम्म हामीसँग चाहिँ रासायनिक मलको फ्याक्ट्री देशमा छैन। हामीले यही चालु 10 महिनामा 17 अरब जतिको चाहिँ हामीले रासायनिक मल चाहिँ भित्राइसकेका छौँ र अझ पनि धान सिजनमा चाहिँ अहिले मल छैन भनेर किसानहरूको गुनासो। त्यो मल ल्याउँछौँ, त्यसको फर्टिलिटीमा पनि कुरा हुन्छ, नक्कली मलहरू छन् हैन, जमिनको उत्पादकत्व त्यसले घटाइरहेको छ। अहिले त के छ भने नेपाल सरकारले यसै आर्थिक वर्षमा पनि गत सालको भन्दा बढाएर 11 अरब मलमा अनुदान सबैलाई दिने भनेर चाहिँ घोषणा गरिसकेको छ। अहिले मात्रै अलिकति यो लकडाउनको कारणले र यो खरिद प्रक्रिया अलिकति अब जटिल छ होइन, किनकि चाहिँ ट्रान्सपारेन्ट र सार्वजनिक खरिद ऐन पुर्याएन भनेदेखि
मिलेमतेको कुरा आउँछन्, पुर्याउँदाखेरि प्रक्रियाहरू अलिकति जटिल हुने र अलिकति चाहिँ त्यहाँ कहिलेकाहीँ चाहिँ फेरि चलखेल भन्छ नि त्यो अब यो रासायनिक मल नभई हुँदैन, किनभने हामी कहाँ त कम्पोस्ट मल प्राङ्गारिक मलहरू यो थुप्रै छ नि, यसको उत्पादकत्व त हामी बढाउन सक्छौँ, त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। रासायनिक मल नभइकन धान खेती नै हुँदैन भन्ने किसिमको कुरा चाहिँ हाम्रो किन हुन्छ? यस्तो छ सर, यस्तो छ, कस्तो छ भने धान खेती नै नहुने निश्चितै होइन। प्राङ्गारिक प्रापूर्वकालमा त यो त कहिले त हामीले कृषि दशक मनाएपछि 2030 सालतिरबाट यताबाट न तपाईँको चाहिँ कृषि वर्ष मनाइसकेपछि रासायनिक मलको यस्तो व्यापक प्रयोग भएको हो। त्यस अगाडि त चाहिँ रासायनिक मलहरू थिएन। जब हरित क्रान्ति आयो अनि त्यसपछि बढी उत्पादन दिने जात अनि बढी चाहिँ तपाईँको चाहिँ मलखातको कुरा आयो, नफल्ने होइन। तर अहिलेको अघि नै मैले भने यो फेरि चाहिँ कुरा जोडिन्छ जनसङ्ख्यासँग। हामीले चाहिँ यी चाहिँ 3 करोड नेपालीलाई चाहिँ खुवाउनु पर्ने, हाम्रो त संविधानले नै अहिले खाद्य सम्पूर्णताको कुरा गर्छ होइन। त्यसो भएको हुनाले चाहिँ सन्तुलित गरौँ कि रासायनिक मल प्रयोग नगर्ने होइन। सन्तुलित भनेको प्राङ्गारिक मल पनि गोठे मलहरूलाई सुधार गरेर प्राङ्गारिक मलमा पनि जाने। अझ चाहिँ हामीले तराई क्षेत्रमा त यो ढैँचा हरियो मल भन्छौँ, ढैँचा सनही यो कोसे बालीहरू होइन, सिमी बोडी मुङ यिनीहरूलाई प्रयोग गरेर माटोमा मिलाउँदाखेरि पनि यो रासायनिक मलले माटोको गुण चाहिँ नष्ट गर्छ भन्छन् नि। यस्तो छ, हामीसँग नेपाल कृषि अनुसन्धान परिषदसँग नेपालगञ्जमा भैरवमा तरहरामा हामीसँग चाहिँ करिब 30-40 वर्षभन्दा अगाडिका दीर्घकालीन मलखात परीक्षण हामीले भन्छौँ त्यो गरेका प्लटहरू छन्। यदि जहाँ चाहिँ नाइट्रोजन फस्फोरस र पोटास जस्तो हाम्रो सम्झिनुहोस् बिरुवालाई चाहिँ हाम्रा चाहिने दाल भात तरकारी यति 3टा मात्रै हो। पोषणको लागि त अन्डा चाहियो, तपाईँको घिउ चाहियो होइन, दुध चाहियो, सबै कुरा चाहियो। तर दाल भात तरकारी मात्रै पनि हामीले चाहिँ दिनमा चाहिँ 3 चोटि चाहिँ एउटा मान्छेलाई दिन सक्यौँ भनेदेखि त तुलनात्मक रूपले स्वस्थ नै हुन्छ नि त। त्यसो भएको हुनाले यो नाइट्रोजन फस्फोरस र पोटास भनेको चाहिँ माटोको न्युट्रिसनको चाहिँ प्राइमरी तत्त्वहरू हुन्, मुख्य तत्त्वहरू हुन् हो। यसको लागि हामी रासायनिक मलबाटै पूर्ति गर्छौँ र सन्तुलित मात्रामा भनेको 3टै मल चाहिँ जुन अहिले बजारमा पाइन्छ नि, युरिया, डाइअमोनियम फस्फेट, म्युरेट अफ पोटास, 3टैलाई र तर यसको स्रोत चाहिँ बाँड्ने यहाँले भनेको एकदमै सहयोगी। आधा हामीले खुराक रासायनिक मलबाट दिने, आधा चाहिँ हामीले प्राङ्गारिक मलबाट दिने र हरियो मलमा पनि त्यसमा चाहिँ हामीले गऱ्यौँ भनेदेखि माटोको सबैको निम्ति हामीले प्रोत्साहन बढाउनु पर्ने कृषकको एकदमै। किसान नभइकन त कामै भएन होइन। तर हामी कहाँ किसानहरू उत्साहित हुने वातावरण छैन। उनीहरू खेती गर्दाखेरि पनि बिउ नपाउने, बिउ पायो भने पनि नक्कली हुने, त्यसले चाहिँ फसल नदिने। अर्कोतर्फ हामीले मल ल्यायौँ भने पनि उनीहरू ठगिने, महँगोमा किन्नुपर्ने, यदि पायो भने पनि अन्त्यमा उनीहरूले उत्पादन गर्छन्, बेच्दाखेरि उनीहरूलाई समस्या छ, मूल्य नपाउने। अब हामी कहाँ किसान नै प्रोत्साहित छैन हो। यसै कुरालाई चाहिँ मध्यनजर राखेर गत वर्षसम्म पनि तपाईँको अब धानको बाली थन्काउने बेलामा चाहिँ नेपाल सरकारले मूल्य नियन्त्रण गर्थ्यो होइन, मूल्य निर्धारण गर्थ्यो, समर्थन मूल्य भनेर। अहिले धान लगाउन अगाडि नै नेपाल सरकारले मोटा धानको मूल्य 2700 समथिङ रुपियाँ र अनि उसको मूल्य चाहिँ मध्यम मसिना धानको चाहिँ 2800 भनेर नेपाल सरकारले तोकिसकेको छ। भनेपछि अब अझै त्यसभन्दा माथि रहेर अहिले कृषि मन्त्रालयले के भनिरहेको छ त भन्दाखेरि हाम्रो मन्त्रीजीले के भनिरहेको छ भन्दाखेरि यदि तपाईँले यो मूल्यमा बिक्री हुन सकेन भनेदेखि राज्य चाहिँ यो किन्न तयार छ भनेको सन्दर्भमा अब मूल्य धानैको सन्दर्भमा हुन त हामीले यसरी धेरै बालीहरूमा चाहिँ समर्थन मूल्य तोक्नुपर्ने छ र अब नेपाल सरकार त्यो दिशामा पनि लागिरहेछ र खुसीको कुरा अहिले यो एकदमै सही हो। तर अर्को यहाँले भनेको जस्तो नेपाल सरकारले मूल्य तोकिदिने तर फेरि बिक्री नभएर बिचौलियाहरूले किसानलाई चाहिँ बाध्य पारेर सस्तोमै बेच्न पार्यो भने त्यो बेला हाम्रो कमजोरी ठहरिन्छ। उनीहरूले यसरी स्टक गरिदिन्छन् धान, बजारमा चामलको अभाव हुन्छ, किसानसँग सस्तोमा किन्नुपर्ने बाध्यता सिर्जना त्यो छ। अब अर्को चाहिँ आफूले राख्यो भने कुहिएर जान्छ। अर्को चाहिँ यहाँलाई चाहिँ तपाईँको चाहिँ गाउँघरको प्र्याक्टिस चाहिँ तलतिर हेर्नुभयो भने अहिले के छ भने व्यापारीहरूले नै ल तिमीलाई धान खेती गर्न कति पैसा चाहिन्छ त नि, मलाई दिनुपर्छ है भनेर पहिला चाहिँ किसानहरूलाई चाहिँ पैसा दिने, लगानी गर्ने र आफूले चाहेकोमा किन्ने। धान खेतमै छ यहाँ 1000 रुपियाँ 1200 रुपियाँ क्विन्टल किनिसक्छ। बस हो। यस्तो परिपाटीलाई पनि निरुत्साहित गर्नको लागि नै न्यूनतम समर्थन मूल्य तोकिएको हो। यो एकदमै खुसीको कुरा छ। तर त्यही हो कि चाहिँ
हामीले चाहिँ किसानलाई चाहिँ अब सस्तो त्यसभन्दा सस्तो मूल्यमा चाहिँ बिक्री गर्न बाध्य पार्ने वातावरण बन्न दिनु हुँदैन। त्यसको लागि चाहिँ कृषि मन्त्रालयले आवश्यक पहल कदमी लिन्छ। कृषि मन्त्रालयले त्यो होल्ड गर्न सक्छ कि सक्दैन भन्ने हो, किनभने धानमा या भनौँ चामलमा हुने राजनीति बडो अथाह छ यो। नै के छ भने हामीले अघि मैले जुन उत्पादनका कुराहरू गरेका थिएँ त्यसमा के छ भने हो हाम्रो भण्डारण क्षमता पनि उत्पादन भइसकेपछि केही समयलाई चाहिँ होल्ड गर्ने भण्डारण क्षमता सरकारको छैन हैन। तर हाम्रो चाहिँ हामी प्रयास गरिरहेछौँ कि अब ती भण्डारणका पूर्वाधारहरू पनि बढाउनको लागि चाहिँ स्थानीय निकायहरूलाई चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले बजेटहरूको व्यवस्था गरेको छ र अनि त्यसपछि अब हामीले चाहिँ बिक्री नहुने अवस्था चाहिँ छैन र समर्थन मूल्यमा किन्नुपर्छ किने पनि र कुनै तरिकाले बिकेन भनेदेखि हामी त्यसको चाहिँ बिक्री गर्ने व्यवस्था भण्डारण गर्ने व्यवस्था हामी कृषि प्रधान देश भन्छौँ होइन, तर यो वर्षको बजेटलाई छोडेर हेर्ने हो भने विगतका बजेटहरूमा हरेक वर्षको बजेटमा कृषिमा गरिएको लगानी कृषिका निम्ति छुट्याएको बजेट कम हुँदै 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 आएको छ। यो पटक त कोरोना सङ्क्रमणको असर पर्यो, अब यो स्वास्थ्य र कृषिलाई विशेष प्राथमिकता दिने भनेर बजेट अलि बढी छुट्याए। तर योभन्दा अगाडिका हरेक आर्थिक वर्षहरूको बजेट हेर्ने हो भने सरकारले कृषि क्षेत्रमा बजेट चाहिँ घटाउँदै लगेको छ। यो हिसाबले हामीले कृषिमा चाहिँ आधुनिकीकरण ल्याउने, कृषिमा निर्भर हुने, धानको लगायत अन्य अन्नबालीहरूको फलफुल खेतीहरूको उत्पादन बढाउने भन्ने कुरा त हाम्रो नीति अन्तर्गत नै परेन नि। हो, यहाँले भने जस्तै हाम्रो भनाइ र गराइमा अलिकति हामी पनि तारतम्यता पाउँदैनौँ। यो वर्ष नेपाल सरकारले कृषिलाई चाहिँ 41 अरब 40 करोड तपाईँको चाहिँ छुट्याएको छ। यो राष्ट्रिय बजेटको चाहिँ 2.8% चाहिँ हुन आउँछ। यो ज्यादै न्यून हो। हेर्नुहोस् त, राष्ट्रको कुल गारस्थ उत्पादनमा कृषिको योगदान 26.5% छ र बजेट पाइरहेछ 2.8%। तर यो वर्षको लागि त हाम्रो गुनासो छैन। कारण के त भन्दाखेरि चाहिँ यो वर्ष चाहिँ अब हामी चाहिँ यो कोभिड-19 को चाहिँ महामारीबाट आक्रान्त छौँ। सकभर चाहिँ जनताको चाहिँ ज्यानै बचाउनु पर्यो होइन। त्यसकारण चाहिँ त्यसमा चाहिँ राज्यले बढीभन्दा बढी प्राथमिकता दिएर बजेट छुट्याएको हुनसक्छ। हाम्रो गुनासो छैन। तर आखिरी फेरि के छ त भन्दाखेरि चाहिँ मान्छेको मृत्यु त कि त भोकले हुन्छ कि त रोगले हुन्छ। र यदि हामी कृषिमा चाहिँ बजेट कम छुट्याएको कारणले हामीले आश गरे अनुसारको चाहिँ उत्पादन गर्न सकेनौँ भनेदेखि त ल अहिलेसम्म त हामी चाहिँ आयात गरिरहेछौँ र हामीले चाहिँ हाम्रो खाद्य आपूर्ति गरिरहेछौँ। तर के छ त भन्दाखेरि यो पोस्ट कोभिड भनौँ न कोरोनाको अवस्थामा अरू देशहरू पनि आफूलाई नपुगेर चाहिँ खाद्यान्न आयातको अवस्था पनि नआउन सक्छ। भनेको चाहिँ हामीले चाहे जति पनि खाद्यान्न हामीले आयात गरेर पनि नपाउन सक्छौँ। त्यस स्तरमा त हामी त आत्मनिर्भर त हुनु पर्यो नि। त्यही भएर धान उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि अहिले हाम्रो यो चाहिँ 17औं धान दिवसको नारा पनि त्यही हो। त्यसकारण चाहिँ धान अहिले मतलब असार 15 भएको हुनाले हामी फोकस धान दिवसको लागि धान दिवस भने पनि कृषि उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि नै नेपालको लागि चाहिँ त्यही त। यो कृषि उत्पादनमा हामीले वृद्धि भन्यौँ, यहाँले अघि नै बजेटमा छुट्याइएको त्यो आँकडा पनि सुनाउनु भयो होइन। मलाई पनि बडो विरक्त लागेको कि एउटा आँकडा मैले पनि हेरेको थिएँ। आर्थिक वर्ष 70-71 कृषिलाई दिएको बजेट 4.13% रहेछ कुल बजेटको। अर्को वर्ष 71-72 त्यो घटेर 3.76 पुग्यो। अर्को वर्ष 72-73 त्यो 2.61 गयो। अर्को वर्ष 73-74 समान कायम भयो 2.61 नै। 74-75 2.37 फेरि घट्यो होइन। 75-76 थोरै बढाइएको छ 3.05 र 76-77 2.27 छ। 76-77 यो 77-78 यहाँ सरले कति सुनाउनु भयो 2.8 भनेपछि थोरै मात्रै बढाएको छ। होइन यो बढेको होइन, हामीले गत वर्ष भन्दा हो। त्यसो भएको हुनाले हामीले भनिरहेछौँ कि अब यहाँलाई थाहा भयो नि तपाईँको हामीले के भन्थ्यौँ जलस्रोत, पर्यटन र कृषि यी चाहिँ नेपाल अर्थतन्त्रका चाहिँ 3टा खम्बा भन्थ्यौँ। अप्ठ्यारो बेलामा हेर्नुहोस् त जलस्रोत पर्यटनबाट अब केही समय केही आम्दानी हुनेवाला छ। त्यो सेक्टर त एकदमै चाहिँ अप्ठ्यारोमा परेको छैन। अब पर्यटनहरू त केही समय त छैन नि। त्यसो भएको हुनाले कृषि नै हाम्रो आन्तरिक आत्मबल त कृषि नै रहेछ भन्ने कुरा अहिले प्रमाणित गरेकै गरेन। त्यसकारण चाहिँ कृषि असाध्यै पहिलो प्राथमिकतामै हुनुपर्छ
होइन। त्यसको अर्थ चाहिँ स्वास्थ्य शिक्षालाई कम आँक्न खोजेको होइन, तर के त भन्दाखेरि चाहिँ पहिला त हामीले चाहिँ त हाम्रो त त्यही कृषिमा बजेट कम छुट्याउनु पर्ने कारण चाहिँ के रहेछ कि? अब कारण चाहिँ के त भन्दाखेरि हाम्रो धेरै सेक्टरहरू भएको हुनाले, नत्र त चाहिँ अब उहाँहरूलाई पनि किन मन थियो होला र त नि। त्यस कारण चाहिँ अब सेक्टरहरू धेरै भए जतासुकै पनि पूर्वाधारमा त्यस्तै छ, अहिले पनि बाटोघाटोहरू चाहिँ पुगेको छैन। अब शिक्षा चाहिँ सीमित बजेट भयो, सीमित बजेट भयो, मेक चाहिँ बजेटको एउटा यो के यसो भन्ने बेलामा हामी चाहिँ कृषि चाहिँ हाम्रो देशको अर्थतन्त्रको प्रमुख आधार हो भन्ने भयौँ, तर कृषि क्षेत्रलाई सबैले हेपे। कृषि मन्त्रालयमा सकभर मन्त्री हुन नचाहने, कृषि काम गर्न मान्छे नचाहने, यो नपढे लेखेका क्या। हाम्रो एउटा पहिलेदेखि चलिआएको छ नि, पढ्ने भए पढ, होइन भने हलो जोतेर बस्नु पर्ला, होइन। हाम्रो पहिल्यैदेखिको गाउँघरबाट हुर्किआएको यो संस्कार यो हाम्रो छ। कृषि कर्ममा लाग्नु भनेको यो हेयको काम हो, यो राम्रो होइन भनेर। यो केवल हाम्रो समाजमा व्यक्तिमा मात्रै चढेको कुरा होइन कि यो गभर्मेन्टको हाम्रो नीतिको पोलिसीमा पनि हेपा क्षेत्रको रूपमा कृषि पर्यो। त्यही भएर हामीले चाहिँ कृषि क्षेत्रलाई पनि सम्मान गर्नुपर्छ, कृषकहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रो भनौँ न हाम्रो चाहिँ माग चाहिँ रहँदै आएको छ। अर्को कुरा के छ त भन्दाखेरि चाहिँ जबसम्म तपाईँको चाहिँ कृषिमा हामी आत्मनिर्भर हुँदैनौँ तबसम्म चाहिँ ठुलो धनराशि चाहिँ हाम्रो निष्कास हुन्छ। यसै वर्ष मैले अब यो 10 महिनामा 45 अरब जतिको अन्न तपाईँको चाहिँ देशमा भित्रिसकेको छ। जस्तो हाम्रो पोल्ट्री सेक्टर छ होइन, त्यसको लागि पनि ठुलो धनराशि हामीले चाहिँ मकैमा उसको पोल्ट्रीको आहारामा कुखुराको आहारामा हामी आयात गर्छौँ। हाम्रो खाने तेलहरू छ एकदमै चाहिँ तपाईँको चाहिँ धेरै मात्रामा चाहिँ आयात गरिरहेका छौँ। त्यसो भएको हुनाले कृषिलाई आधुनिकीकरण गर्नुपर्नेछ होइन, यसलाई व्यवसायीकरण गर्नुपर्नेछ। यसको लागि हाम्रो केही बाधाहरू पनि छन् कि, जस्तो हाम्रो जग्गाको चाहिँ टुक्रा साह्रै सानो छ है, प्रत्येक चाहिँ परिवारको चाहिँ 2-3 टुक्रा र सानो सानो छ। त्यसकारण चाहिँ त्यो अझै खण्डीकरण भइरहेछ, घरहरू बनाइरहेछन्, कङ्क्रिट भइरहेछ है। हाम्रो चाहिँ यो जुन वैज्ञानिक भूउपयोग नीति भन्छौँ नि, त्यो पनि हाम्रो चाहिँ लागू गर्न सकिएको छैन कि चाहिँ जसले जहाँ मन लाग्यो त्यहाँ बाटो जान्छ, बाटो गएपछि हामी चाहिँ घर बनाइ हाम्रो कृषि योग्य जमिन कुन हो भनेर वर्षेनी छलफल त हुन्छ, तर त्यो हामीले छुट्याएर बाटो बनाउँदाखेरि नि एकदमै उर्वरा फाँटको बिचबाट बनाइदिन्छौँ के, जबकि त्यही पहाड छ नि, जग्गाको मूल्य बढ्ने भयो नि त हो, जग्गाको मूल्य बढाउन बिक्री गर्न कारोबार बढाउनको लागि हामी चाहिँ कृषि योग्य जमिनमा। त्यसकारण चाहिँ हाम्रो चाहिँ कहाँ चाहिँ बसोबासको लागि, कहाँ खेतीको लागि, कहाँ वन जङ्गल, कहाँ चाहिँ बाटो र कहाँ चाहिँ औद्योगिक क्षेत्र, यसरी जबसम्म हामीले चाहिँ अलिकति चाहिँ वैज्ञानिक तरिकाले चाहिँ भूउपयोग नीति चाहिँ बनाउँदैनौँ छ, तर त्यसलाई चाहिँ मैले लेखिरहेको छु मेरो लेखहरूमा नि हामीले लागू गर्न नसकेको अवस्था छ। यसमा पनि हामी चाहिँ नितान्त चनाखो हुनुपर्छ। र मेजर अब कृषिमा पनि फेरि हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ अब धेरै चाहिँ बाली वस्तुहरू छन् के, तपाईँको चाहिँ पशुपालन, बागवानी होइन, फलफुल तरकारी, अन्न बालीमा धेरै छ। यसलाई पनि हामीले चाहिँ फोकस गरेर मलाई के लाग्छ त भन्दाखेरि चाहिँ हालको लागि चाहिन्छ। हामीले चाहिँ हाम्रो चाहिँ खेती प्रणाली के हो त भन्दाखेरि पारिवारिक खेती प्रणाली छ होइन, सबै चाहिँ वस्तुहरू हामी आफै उत्पादन गर्छौँ। त्यसलाई चाहिँ अलिकति व्यवसाय गरेर अलिकति हामीले जसमा हाम्रो धेरै आयात छ नि त्यसैलाई आयात प्रतिस्थापन गर्ने। अहिले हामी चाहिँ केही जे कुरा हामी बढी आयात गर्छौँ त्यसको उत्पादन हामी कहाँ बढाउनु पर्यो, जुन हामी कहाँ सम्भावना छ। अब सम्भावनै नभएकोलाई त थोरै छन् लिएर ल्याउँला। र अर्को चाहिँ हामी कहाँ विशिष्ट उत्पादन हुन्छ, जस्तो मह, हजुरको चाहिँ तपाईँको चाहिँ कफी, अलैँची, चिया, अदुवा, यस्ता चाहिँ विशिष्टकृत र हाम्रो क्वालिटी हुनेलाई चाहिँ अलिकति चाहिँ एक्सपोर्ट प्रमोसन निर्यात प्रवर्धनको लागि पनि यी बालीहरूमा चाहिँ ध्यान दिने र हामी कहाँ आयात भएकालाई चाहिँ अलिकति बजेट छुट्याएर अनि त्यसपछि बढी फोकस गऱ्यो भने मलाई लाग्छ यो उत्पादन कम र खपत जुन बढी छ त्यसलाई हामी चाहिँ विस्थापन गरेर हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ। यो एउटा चिन्ताको कुरा के आयो भने यो सल्लाह आयो कि सल्लाह होइन, यसले गर्दा हाम्रो रोपाइँको समयमा अब धान बाली खतम गर्छ कि ब्याज 70 पार्छ कि भन्ने भएको छ। यसले पुर्याएको क्षति र भोलिको दिनमा फेरि पुर्याउन सक्ने, किनभने राजस्थानमा अझ उल्का उल बसिया छन् होइन, नेपालमा आउन सक्छन् भन्ने कुरा छ। यो के हो, यसबाट चाहिँ कसरी जोड्ने? अब सल्लाहको लागि चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरू र कृषि मन्त्रालय अन्तर्गतका चाहिँ कृषि विभाग अन्तर्गतका वैज्ञानिकहरूको अस्तिदेखि नै अब केही महिना अगाडि पनि आउने सम्भावना छ भनेर चाहिँ
मिटिङ बसेर बिगे टिम गठन भइसकेको छ र कृषि मन्त्रालयले बिहान बेलुका अस्ति शनिबार पनि बिदाको दिन पनि अपरचट जब चाहिँ कपिलवस्तु रूपन्देही सर्लाही 12मा देखिएपछि उहाँहरू मिटिङ बसेर एउटा एक किसिमको चाहिँ रणनीति कसरी चाहिँ यसलाई चाहिँ जोखिम न्यूनीकरण गर्ने। अब यो त उड्ने किरा हो, अफ्रिका हुँदै अरब खाडी हुँदै प्रायद्वीप हुँदै अब भारत हुँदै नेपाल आइहाल्यो होइन। हामीले अब आउने कम आकलन गरेका थियौँ, तर चाहिँ उड्ने किरा हो, हावाको बहावसँगै चाहिँ यो उड्ने रहेछ होइन। अनि त्यसपछि यसका झुन्डहरू ठुलो हुने, अब उतातिर त करोडौँको झुन्डीमा छ अरे। अहिले नेपाल आएको चाहिँ सानो झुन्ड भन्ने छ र यो त्यति धेरै सक्रिय पनि छैन भन्ने छ होइन। त्यसो भएको हुनाले अब हामीले चाहिँ चनाखो रहनुपर्छ र कृषि मन्त्रालयले आफ्नो वेबसाइट मार्फत, नार्का वेबसाइट मार्फत हामीले चाहिँ यसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यो प्रविधिहरू पनि प्रसारण गरिसकेका छौँ। र अहिले विशेष गरेर हामी चाहिँ यो राष्ट्रिय धान दिवसको कुरामा फोकस गरेर रहँदाखेरि अहिलेलाई चाहिँ धान रोपाइ भइसकेको छैन, त्यसरी चाहिँ हिलोसिलो गराउँदैछौँ, त्यसलाई केही आपत्ति छैन। तर धानको ब्याड जोगाउनलाई चाहिँ असाध्यै धेरै किसानहरू चनाखो पर्नेछ र त्यो त ब्याडको क्षेत्रफल पनि थोरै भएको हुनाले त्यहाँ आउँदाखेरि चाहिँ आइहाल्यो भने अहिले खासै क्षति पुगेको छैन, भोलिको दिनमा क्षति पुर्याउने नेपाल सरकार, कृषि मन्त्रालय, नेपाल कृषि अनुसन्धान परिषद त्यसमा चाहिँ एकदमै चनाखो भएर त्यसलाई चाहिँ नजिकबाट सूक्ष्म तरिकाले हेर्ने काम गरिरहेको छ। केही नियन्त्रणका प्रविधिहरू पनि हामी सिफारिस गरिरहेछौँ। तर अहिले यो राष्ट्रिय धान दिवसकै पक्षमा आज असार 15 कुरा गर्दाखेरि धानको ब्याडलाई यहाँहरूले जालीबाट छोपेर वा चाहिँ खबरदारी गरेर या चाहिँ थाल ठटाएर आवाज दिएर या चाहिँ तपाईँको चाहिँ केही अब खरानीहरू पिठोहरू चाहिँ धानलाई धुवाँ निकालेर धुवाँ बालेर जसरी भए पनि धानको ब्याड बचाउनुहोस्। त्यसपछि चाहिँ फेरि यसको हावाको भावसँगै फेरि यो एक क्षेत्रबाट फेरि अर्को क्षेत्रमा जान्छ अनि त्यसपछि त्यसरी चाहिँ चनाखो हुनुपर्ने जरुरी छ र धानको ब्याड चाहिँ जोगाउनुहोस् भनेर म किसानलाई चाहिँ सल्लाह दिन चाहन्छु। हुन्छ सर, आज असार 15 को दिन होइन, अघि नै यहाँले चोपाई भन्ने शब्द प्रयोग गर्नुभएको थियो। चोपाई भनेको चोप्ने है, हिलोमा चोप्ने, त्यो पनि निकै प्रख्यात रमाइलोको निम्ति हो। त्यो भयो, दही चिउरा खाने हाम्रो चलन नै हो। सर आइदिनु भयो, धेरै कुरा हामीलाई बताइदिनु भयो, हार्दिक धन्यवाद। हजुर धन्यवाद। यो हाम्रो प्राइम टेलिभिजन र कृष्ण मल्लजीलाई पनि यो असार 15 को चाहिँ विशेष मानो खाएर मुरी फलाउने भन्ने चाहिँ यो किसानहरूलाई चाहिँ सम्मानको लागि दिवसको दिन धान सम्बन्धी र अन्य कृषिका चाहिँ कुराहरू गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग कृषि वैज्ञानिक रामबहादुर केसी हुनुहुन्थ्यो। हामीले असार 15 को सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा आजको कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।